नमस्कार कार्यक्रम बुद्ध राइसमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु म ललित पाण्डे कार्यक्रम बुद्ध राइसमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरूसँग हामी प्रत्येक दिन कुराकानी गर्दै आइरहेका छौँ आज हामीले रक्तदानको महत्त्वको बारेमा चर्चा गर्नेछौँ रक्तदान जीवनदान पनि भनिन्छ र यसकै बारेमा प्रचार प्रसार गर्दै रक्तदान गर्नुपर्दछ भन्दै एकजना युवा जुन मेची महाकाली यात्रा गरे र जनचेतना फैलाएर यतिखेर बुटुलमा आइपुगेका छन् तिनै भर्खरका युवा उमेर पनि धेरै भएको छैन उनको बल्ल 20 वर्षका युवा 19 वर्षमा उनले यात्रा सुरु गरेका थिए यतिकै कलिलो उमेरमा नै उनले किन यात्रा सुरु गरे त आज हामीले यसै विषयमा कुराकानी गर्नेछौँ र हामीसँग कान्छा अभियन्ता सन्देश भण्डारी यति बेला हामीसँग हुनुहुन्छ स्टुडियोमा तपाईँलाई कार्यक्रममा स्वागत छ धन्यवाद सन्चारै हुनुहुन्छ मेची महाकाली यात्रा भर्खरै गर्नुभएको छैन खास के को लागि गर्नुभयो यो यात्रा मेरो यो यात्रा चाहिँ रक्तदानको जनचेतना फैलाउनको लागि गरेको पूर्व मेचीदेखि महाकालीसम्म पुगेर मैले चाहिँ विभिन्न विद्यालयमा कम्युनिटीमा गएर चाहिँ रक्तदानको अभियान रक्तदान दिनुपर्छ भनेर चाहिँ यो अभियानलाई लिएर चाहिँ म यात्रा गरेको थिएँ एक्लै हिँड्नुभयो तपाईँ त हजुर कस्तो भयो एक्लै हिँड्दाखेरिमा कति गाह्रो भयो अथवा सजिलो भयो कस्तो भयो थोरै अनुभव सुनाइदिनुहोस् न हामीलाई यात्रा गर्दाखेरि सधैँ सजिलो हुँदैन डिफ्रेन्ट अब्सट्याकलहरू पार गरेर जानुपर्ने थियो कुनै ठाउँमा जाँदा गाह्रो भएको थियो कुनै ठाउँमा सजिलो भएको थियो तर सबैले साथ दिनुभयो यो अभियानमा साथ दिँदाखेरि चाहिँ त्यस्तो गाह्रो भएन मोटरसाइकलमै हिँड्नुभयो हजुर कति दिन हुनुभयो नि तपाईँ म 9-10 दिन लाग्यो मलाई पूर्व मेचीदेखि महाकालीसम्म पुगेर फर्किँदा जस्तै अभियन्ताहरू आफ्नो साथमा होइन अरू मानिसहरू अथवा अरू व्यक्तिहरूलाई पनि साथमा लिएर सँगै हिँड्ने गर्दछन् होइन अभियान लिएर हिँड्दछन् तपाईँ पनि एक्लै हिँड्नुभयो नि हजुर किन एक्लै हिँड्नु भएको यसरी अब एक्लै अब जे गर्छु एक्लै गर्छु अरूलाई पनि मोटिभेट गर्छु एक्लैले पनि एउटा सोसाइटीलाई चेन्ज गर्न सकिन्छ सोसाइटीलाई अवेर गर्न सकिन्छ भनेर चाहिँ म एकल मोटरसाइकल यात्रा गरेर चाहिँ यो क्याम्पेनलाई चलाएको थिएँ हजुर एउटा भनाइ पनि छ होइन अब यदि तिमी सत्य बाटोमा हिँड्छौ भने पनि एकल बाटोमा हिँड्यौ भने पनि तिम्रो लक्ष्य होइन तिमी पुरा गर्दछौ भन्ने एउटा भनाइ पनि त्यस्तै रहेको छ तर जस्तै अब यो अभियानमा त अरूलाई पनि साथमा लिएर हिँडेको भए होइन सँगसँगै लिएको भए अझै प्रभावकारी हुन्थ्यो होला नि होइन हजुर मैले चाहिँ चेन नेटवर्कबाट मेरो यो क्याम्पेन चलाएको थिएँ प्रत्येक विद्यालयमा चाहिँ युवा क्लबहरू हुन्छ उनीहरूसँग सहकार्य गरेर चाहिँ मैले जनचेतना फैलाउन जनचेतना फैलाउँदा अगाडि बढेको थिएँ त्यो कम्युनिटीमा गएर ती युवा क्लबहरूसँग सहकार्य गरेर चाहिँ प्रत्येक प्रदेशको प्रत्येक कलेजको प्रत्येक युवा क्लबलाई चाहिँ मैले साथ लिएर साथ मागेर चाहिँ यो क्याम्पेन चलाएको थिएँ तपाईँ भर्खरै अब 20 वर्षमा पुग्नु भएको छ होइन अब यो जोस जाँगर हिँड्नुपर्छ जनचेतना फैलाउनुपर्छ भने कहाँबाट आयो तपाईँको दिमागमा त्यो सोच ठ्याक्कै भन्नुहोस् न म ब्याचलर चाहिँ अहिले ब्याचलर इन कम्युनिटी डेभलपमेन्ट काठमाडौँ विश्वविद्यालयमा गर्दैछु त्यहाँ मैले कम्युनिटी डेभलपमेन्ट पढेको हुनाले कम्युनिटीमा के चाहिएको छ त एउटा कम्युनिटीलाई चेन्ज गर्नको लागि एक्लै सकिन्छ कि सकिँदैन के कस्ता कुरा जस्तै म ब्याचलर पढ्दाखेरि मेरो रिसर्चहरू हुन्छ त्यो रिसर्च आर्टिकलहरू गर्दा रिसर्च आर्टिकल लेख्दा गर्दाखेरि चाहिँ सबै कुरा गर्दाखेरि चाहिँ सोसाइटीमा यो कुरा चाहिएको छ यो कुरालाई चेन्ज गर्न सकियो भने चाहिँ एउटा के इफेक्टिभनेस हुन्छ कि भनेर चाहिँ मलाई मेरो विश्वविद्यालयले पनि धेरै हेल्प गर्यो अनि मलाई मेरो बुटोलको रगत सञ्चारले पनि हेल्प गर्नुभयो मेरो आफ्नो बुवा आमाले पनि धेरै हेल्प गर्नुभयो यो सबैको मोटिभेसन पाउँदा सबैको साथ पाउँदाखेरि चाहिँ आफूले आफूलाई केही गर्छु भनेर चाहिँ अगाडि बढ्न हेल्प गरेको थियो जस्तो तपाईँले भन्नुभयो एक्लै सकिन्छ कि सकिन्न भन्ने पनि एउटा थियो होइन हजुर सकिँदो रहेछ एक्लै सकिन्छ एउटा सोच एउटा मान्छेमा आँट आउँदैन नि हजुर एक्लै जान्छु एक्लै गर्छु भने त आँट आउँदैन जब आफू एउटा असल यात्रामा हिँडेको छ एउटा असल काम लिएर अगाडि बढेको छ एउटा असल सोच लिएर अगाडि बढेको छ एक्लै पनि सकिन्छ मान्छेको साथ हुन्छ त्यसमा सबैको साथ हुन्छ त्यसैले एक्लै पनि केही चेन्ज ल्याउन एउटा सोसाइटीमा केही चेन्ज ल्याउन एक्लै पनि सकिन्छ अब तपाईँ यसरी हेर्निरहँदाखेरिमा होइन अब बुवा आमाले त सोच्नु भएको छ मेरो छोरा राम्रोसँग पढिदेऊस् राम्रो जागिर खाइदेऊस् होइन अथवा विदेश जाओस् अथवा सरकारी जागिर खाओस् होइन सोच्नु भएको छ तर तपाईँ भने एक्लै मोटरसाइकल चलाएर हिँड्नु भएको छ घर परिवारबाट तपाईँलाई यस्तो राम्रो साथ छ हजुर के भन्नुहुन्छ बुबा आमाले मेरो बा लुम्बिनी वाणिज्य क्याम्पसको एउटा प्रोफेसर पनि हुनुहुन्छ उहाँले सबै कुरा पढेर पढेको कुरालाई जीवनमा लागू गर्न सकियो भने त्यो एउटा रियल एजुकेसन हो पढेर एउटा किताबको कुरा पढेर एक्जाममा लेखेर मार्क्स मात्र ल्याएर त्यसलाई पढाइ भनिँदैन जे कुरा पढिन्छ
त्यो कुरा लाइफमा इम्प्लिमेन्ट गर्न सकियो भने त्यसले केही चेन्ज ल्याउँछ भने पढेको त्यसलाई भनिन्छ। त्यसैले चाहिँ साथ छ मलाई, के गर्छु भने गर्न दिनुहुन्छ मलाई चाहिँ। साथ दिनुभयो, जाऊ छोरा अभियान सञ्चालन गर भन्नुभयो, अनि हिँड्नुभयो तपाईँ घरबाट होइन। हिँडिसकेपछि कहाँ कहाँ पुग्नुभयो? यहाँबाट बुटोलबाट सुरुवात गर्नुभएको थियो तपाईँले होइन, कहाँ कहाँ पुग्नुभयो तपाईँ? म बुटोलबाट सुरुमा काकडभित्ता पुगेँ। काकडभित्ता एउटा काकडभित्ता मल्टिपल क्याम्पसमा कार्यक्रम सञ्चालन गरेँ। त्यहाँको एक दुईवटा कम्युनिटीमा गएर जनचेतना फैलाएँ। त्यहाँबाट डाटाहरू कलेक्ट गरेँ, सबै कुरा गरेँ। त्यसपछि जनकपुर आएँ। जनकपुरमा पनि कार्यक्रमहरू सञ्चालन गरेँ। त्यहाँको युवा क्लबहरूसँग सहकार्य गरेर चाहिँ त्यहाँको कम्युनिटीमा गएर बुझेँ के कस्तो छ। सबै कुरा बुझिसकेपछि चितवन आएँ। चितवनबाट बुटोल, बुटोलबाट कोहलपुर, कोहलपुर हुँदै महेन्द्रनगर गर्दै सबै प्रदेशहरूलाई छोएर चाहिँ प्रदेश नम्बर छ बाहेक सबै प्रदेशलाई छोएर चाहिँ म कार्यक्रम सञ्चालन गर्दै अघि बढेँ। हजुर, अब यो बिचमा अब के कस्तो भयो? जस्तै रक्तदानको महत्त्वको बारेमा तपाईँले चर्चा गर्नुभयो होइन, यसको बारेमा जनचेतना फैलाउन तपाईँको उद्देश्य थियो, कस्तो रहेछ यी ठाउँहरूमा पुग्दाखेरिमा कस्तो अनुभव लिनुभयो तपाईँले? जस्तै अब हामी युवा पुस्ताहरूलाई चाहिँ रक्तदान गर्नुपर्छ है, रक्तदान प्रत्येक 90 दिनमा गर्नुपर्छ भनेर चाहिँ एउटा जनचेतनाको कमी पनि देखियो। कम्युनिटीहरू समुदायमा जाँदाखेरि चाहिँ त्यहाँको मानिसहरूले चाहिँ यी कुरालाई चाहिँ खुलेर नबुझेको, जस्तै कसैले आफ्नै परिवारमा चाहिएको छ भने कसैले जोड गर्छ ऊ गर्छ भने बल्ल उहाँले रक्तदान गर्ने, तर नियमित प्रत्येक 90 दिनमा गएर चाहिँ रक्तदान गरेको देखिएन। जस्तै हामी जस्तै युवा पुस्ताहरू, म काकडभित्ता पुग्दा पनि 110 जनामा गर्दा 2 जनाले दिनुभएको रहेछ, अनि जनकपुरमा पनि 150-160 जनामा गर्दा 2-3 जनाले दिनुभएको रहेछ। सङ्ख्या कम देखियो कि युवा पुस्ताहरू जो अहिले भर्खरकासम्म रोग लागेको छैन, केही गरेको छ, उहाँले रक्तदान दिनुभएको छैन भने त यसलाई एउटा पोजिटिभ रूपले हेर्न सकिएन नि त। जब युवाहरू यी काममा अघि बढ्छन् बल्ल त सोसाइटी चेन्ज हुन्छ, सोसाइटीमा रगतको अभाव कम देखिन्छ। यी कुराहरू चाहिँ मैले पाएँ। तर सबैभन्दा धेरै चितवनमा, बुटोलमा, काठमाडौँमा चाहिँ रक्तदान दिने मान्छेहरू चाहिँ धेरै देखियो। खपत पनि धेरै छ, अनि खपतलाई मिट गर्ने एउटा क्राइटेरिया जुन हुन्छ नि, खपतलाई मिट गर्ने त्यो पनि प्रत्येक मान्छेले रक्तदान गरेर चाहिँ त्यो मिट अझसम्म भइरहेको छ, आपूर्ति चाहिँ भइरहेको छ। जस्तै अब तपाईँले पनि अघि भन्नुभयो कि होइन, काठमाडौँ, चितवन, बुटोलमा चाहिँ रक्तदानको एउटा अहिले माहौल पनि छ, रक्तदान गर्नुपर्छ भन्ने एउटा राम्रो जनचेतना फैलिएको अवस्था रहेको छ। तर हामीले हेऱ्यौँ भने भित्री मधेसहरूमा पुग्दाखेरिमा तपाईँ पनि भित्री मधेससम्म पनि पुग्नु भएको छ होइन, त्यहाँ मानिसहरू अहिले पनि रक्तदान गर्नुहुन्न भन्ने पक्षमा छन्, रक्तदान गऱ्यो भने हामी कमजोर भइन्छ भन्ने एउटा मानसिकता पनि रहेको छ होइन। तपाईँले के पाउनुभयो त्यहाँका युवाहरूमा, कस्तो मानसिकता पाउनुभयो, किन गर्दा उनीहरूले किन रक्तदान गर्न चाहँदैनन्, के पाउनुभयो तथा? उहाँ मधेसहरूको ठाउँमा पुग्दा, विभिन्न समुदायमा पुग्दाखेरि चाहिँ युवा पुस्ता अनि युवाभन्दा अलि माथिका पुस्ताहरू जुन हुनुहुन्छ उहाँहरूले चाहिँ हामीले रगत दिँदैनौँ, हामीलाई कमजोर बनाउँछ, हामीलाई इन्जेक्सनदेखि डर लाग्छ जस्ता कुराहरू आयो। अब केटीहरूले पनि यी कुराहरूलाई चाहिँ मतलब हुन्छ नि ख्यालठट्टा गरेको जस्ता, अब नबुझेको कुरा, एउटा जनचेतनाको कमी नै देखिएको थियो। तपाईँले त्यहाँ गएर रक्तदान गर्नुपर्छ भनेर तपाईँले भन्नुभयो होइन, तर उनीहरू तपाईँसँग प्रभावित भए? हजुर भए। कसरी प्रभावित गर्न सक्नुभयो? जस्तै मैले रक्तदानको बेनिफिटहरू भने यसले गर्दा के हुन्छ, जस्तै रक्त सञ्चारलाई सफा गर्छ, त्यसपछि प्रत्येक 90 दिनमा रक्तदान दिँदाखेरि क्यान्सर लाग्ने अनि हार्ट डिजिजहरू पनि यसले मिनिमाइज गर्दै जान्छ भने, उहाँहरूमा थाहा नभएका कुराहरूलाई पनि भने, जस्तै बिपी लेभल कति हुनुपर्छ, के औषधि खानुभएको छ भने रगत दिनु मिल्दैन, अनि पिरियड्स भएको कति दिनपछि रगत दिनुपर्छ, यी कुरा उहाँहरूलाई थाहा रहन्छ। उहाँहरूलाई मैले भने, त्यसपछि चाहिँ म लगत्तै मेरो क्याम्पेन सकेर आइसकेपछि चाहिँ उहाँहरूले आफ्नो त्यो युवा क्लबहरूले चाहिँ रक्तदान कार्यक्रम सञ्चालन गर्नुभएछ, जहाँ नयाँ रक्तदाता, प्रत्येक कलेजको नयाँ रक्तदाता 60-70 जनाले चाहिँ नयाँ रक्तदाता भनेर चाहिँ उहाँले रगतदान दिनुभएको रहेछ। त्यसबाट चाहिँ अब आफ्नो यो क्याम्पेनले चाहिँ केही प्रभाव ल्याएको रहेछ भनेर चाहिँ आफूले आफूलाई एकदम खुसी पनि लागेको थियो, केही चेन्ज ल्याएँ मैले कम्युनिटीमा भनेर चाहिँ खुसी लागेको थियो। हजुर, अब तपाईँ विद्यालयमा जानुभयो, कलेजमा जानुभयो होइन, अब विभिन्न नगरपालिका, गाउँपालिकाहरूमा जानुभयो, कस्तो पाउनुभयो त्यहाँ साथ युवाहरूको, त्यहाँका स्थानीय तहको विद्यालयको? जस्तै म मेरो यात्रामा जाँदा मलाई बुटोलको कृष्ण चौहान सरले धेरै हेल्प गर्नुभयो, मेरो यात्रा गर्नुभन्दा अघि र गरिसकेपछि पनि, कुन समुदायमा जाँदा के हुन्छ, कुन समुदायमा जनचेतनाको धेरै आवश्यकता छ, कृष्ण चौहान सरले मलाई धेरै हेल्प गर्नुभयो बुटोलको। र जस्तै चितवनको मलाई मनोज सरले
एकदम हेल्प गर्नुभयो। चितवनमा पुग्दा, चितवनमा आइसक्नुभन्दा अगाडि त्यहाँ रक्तदान कार्यक्रम राख्दा पनि 70-80 जनाले त त्यही चितवनमा रक्तदान दिनुभयो। मेरो यो क्याम्पेनमा मलाई मनोज सरको पनि धेरै साथ मिल्यो, अनि यहाँ बुटोलको ब्लड ब्याङ्कबाट पनि सबैले साथ दिनुभयो। नगरपालिकाहरू, तिलोतमा नगरपालिकाले, बुटोल उपमहानगरपालिकाले, उहाँहरूको साथ सहयोगले आज म यो क्याम्पेन गर्न सक्सेस भए। उहाँ पुग्दा युवा पुस्तामा के भन्नुहुन्थ्यो तपाईँलाई? यो एक्लो केटो होइन, मोटरसाइकलमा आएको छ होइन, एक्लो केटो, हामीलाई अझ सिकाउने हुन्छ, हाम्रो हामीभन्दा सानो छ अझै होइन, हाम्रो उमेरभन्दा कम छ, कान्छो छ, यस्तो युवाले भनेको हामी मान्ने भने त्यस्तो भन्नुभयो कि भन्नु भने कस्तो भयो? जस्तै केही कुरा सिक्नको लागि उमेरले जज गर्दो रहन्छ होइन। जस्तै म उहाँहरूभन्दा धेरै कान्छो पनि थिएँ, कोही मभन्दा सानो पनि हुनुहुन्थ्यो, कोही मभन्दा ठुलो पनि हुनुहुन्थ्यो। मैले भनेका कुराहरूलाई चाहिँ उहाँहरूले ध्यान दिएर सुन्नुभयो, अबदेखि हामीले पनि गर्छौँ भनेर चाहिँ मलाई भन्नुभयो। र म लगत्तै मेरो क्याम्पेन त्यहाँ सकेर अर्को प्रदेशमा जाँदाखेरि र यात्रा सकेर आइसकेपछि चाहिँ उहाँहरूले रक्तदान कार्यक्रम अभियान पनि सञ्चालन गर्नुभएछ, नयाँ रक्तदाताहरूलाई पनि ल्याउनु भएछ। एउटा चेन नेटवर्कबाट जाँदाखेरि त्यो कम्युनिटीमा पनि उहाँले रक्तदान कार्यक्रम सञ्चालन गर्नुभएछ। त्यसले गर्दा चाहिँ यो एजुकेसन वा लर्निङ इज अ लाइफ लङ प्रोसेस रहेछ भन्ने कुरा पनि सबैले बुझ्नुभयो। तपाईँलाई कस्तो अनुभव भयो उहाँहरूलाई सिकाउँदा भन्दा होइन, एउटा जनचेतना फैलाइरहँदाखेरिमा कहाँनिर अलिक मिठो आफूलाई आनन्द थियो, आफूले अभियान गरिसकेपछि अथवा अभियानमा जाँदाखेरिमा होइन, म आएको एउटा सार्थक भयो है भन्ने, कहाँनिर कुन ठाउँमा पुग्दा तपाईँलाई त्यस्तो अनुभव भयो कि भएन? जस्तो भयो नि मलाई महेन्द्रनगरको बिस्टन कलेजमा जाँदा चितवनको मलाई मनोज सरले गर्दा त्यहाँ पुग्दा के भयो बताइदिनुहोस् न? त्यहाँ पुग्दा धेरै धेरै मान्छेले असम्म रक्तदान दिनुभएको रहन्छ। म गएर त्यहाँ कार्यक्रम सञ्चालन गरेर लगत्तै ब्लड ब्याङ्कले पनि साथ दिनुभयो र त्यही रक्तदान कार्यक्रम हामीले सञ्चालन गर्यौँ, तत्काल गर्यौँ। त्यहाँ 60-70 लगभग 60 जना मिनिमम एभरेजमा हेर्दा 60 जनाले चाहिँ नयाँ रक्तदान दाता बन्नुभयो र रक्तदान दिनुभयो, जसले गर्दाखेरि चाहिँ मनलाई पनि कस्तो आनन्द आयो नि त, के आफूले गरेको छु, त्यो गरेको कामबाट फल आयो होइन, त्यो मान्छेहरूले बुझ्नुभयो, मान्छे मैले भनेका कुराहरू चाहिँ मान्छेले पालना गर्नुभयो भन्दाखेरि चाहिँ आफूलाई एकदम खुसी लागेको थियो, खुसी लागेको थियो होइन। अब सँगसँगै मिठो क्षण सँगसँगै तिता क्षणहरू पनि हुन्छन् यात्राका क्रममा होइन, त्यस्ता तिता क्षणहरू भोगाइमा भोग्नु भयो कि भएन? भयो नि त। जस्तै कस्तो थियो? जस्तै तिता क्षणहरू भन्दाखेरि चाहिँ अब मोटरसाइकल यात्रामा जाँदा सधैँ राम्रो पनि हुँदैन, पानीमा धुलोमा जानु पर्यो, कुनै ठाउँमा पुग्दा जङ्गलको बिचमा मेरो झोला टायरभित्र परे, सबै कपडाहरू ल्यापटपहरू गयो, अनि यात्रा सकेर फर्किँदा दाङको भालु पहाडमा बाइक पनि पल्टियो, सबै कुरा गऱ्यो, एक्लैले सबै कुराहरूलाई फेस गर्दै गर्दै अगाडि बढ्दा एउटा प्रब्लम सल्भिङ टेक्निक हुन्छ नि, मान्छेले एक्लै केही कुरा गरेको छ भने त्यसमा बाधाहरू आउँछ, त्यो बाधाहरूलाई चाहिँ त्यागेर अगाडि बढ्दाखेरि चाहिँ आफूलाई पनि एउटा स्ट्रङ बनाउँदो रहेछ, जे कुरालाई पनि ह्यान्डल गर्ने एउटा क्षमता पनि बढाउँदो रहेछ भन्ने कुरा आफूले आफूलाई सिकेँ यात्रामा जाँदा, धेरै कुरा नयाँ कुरा सिकाएँ। ज्यान नै रिक्समा राखेर जानुभयो होइन त्यो यात्रा हिँड्दा अब बाटोमा हुँदो रहेछ। अब यस्ता अभियानहरूलाई निरन्तरता दिने, जस्तै अब धेरै अभियन्ताहरू आउँछन् एकचोटि होइन, अभियान लिएर आउँछन्, त्यसपछि अभियान सञ्चालन गर्दछन्, सेलाउँदछन्, हामीले त्यो पाउँदछौँ। तपाईँ पनि त्यही हो कि अब अभियानलाई निरन्तरता दिने सोचमा हुनुहुन्छ अझै? म अभियानलाई निरन्तरता दिन्छु। जस्तै म एउटा कम्युनिटी डेभलपमेन्टको स्टुडेन्ट भएको कारणले कम्युनिटीमा के चाहिएको छ, त्यो कम्युनिटीलाई डेभलप गर्नु, त्यो कम्युनिटीलाई सुधार गर्ने, त्यो कम्युनिटीमा भएका कुराहरूलाई सुधार्ने जस्ता कुराहरू चाहिँ म एउटा विद्यार्थी भएको नाताले चाहिँ मैले गर्नुपर्छ, र एउटा मात्रै यो अभियन्ता गरेर छोड्ने होइन। जस्तै समाजमा के चाहिएको छ, तपाईँले यही रक्तदानको अभियानलाई नै निरन्तरता दिने कि अरू अभियान पनि सञ्चालन गरिदिने सोच गर्न साथै लग्ने, रक्तदानको अभियानलाई पनि अगाडि लग्ने, अरू के चाहिएको छ त कम्युनिटीमा, त्यो सबै कुरा चाहिँ एउटा चेन नेटवर्क बनाएर चाहिँ अगाडि बढ्ने मेरो योजना छ। अब तपाईँ भर्खरै पढ्दै पनि हुनुहुन्छ होइन, पढाइ सँगसँगै तपाईँले अब एउटा अभियान पनि सञ्चालन गर्दाखेरिमा तपाईँ जानु पनि भयो होइन, बुझ्नु पनि भयो, खास के चाहिएको रहेछ भन्नुभयो नि, हाम्रो समस्याहरू होइन, हाम्रो समाजमा समस्याहरू के चाहिएको छ, हाम्रो समस्या के छ र के चाहिएको रहेछ, के बुझ्नुभयो तपाईँ? यसरी रक्तदानको अभियानमा हेर्दाखेरि चाहिँ कलेजले, स्थानीय तहहरूले चाहिँ प्रत्येक 90 दिनमा कलेजहरूमा एउटा कार्यक्रम आयोजना गर्यो भने रक्तदानको आपूर्ति जुन छ नि, जुन अहिले रगतको अभाव देखिएको छ नि, त्यो अभाव फुलफिल गर्ने भनेको कलेजको विद्यार्थीहरू, युनिभर्सिटीका विद्यार्थीहरूले नै
त्यो कार्यक्रम गऱ्यो भने चाहिँ युवा पुस्ता त सबैभन्दा धेरै त कलेजमा छौँ हामी हो त्यो स्थानीय तह र कलेजले नै सहकार्य गरेर अगाडि बढ्यो भने रगतको जुन अभावलाई चाहिँ कम गर्न सकिन्छ भन्ने कुरा चाहिँ देखियो। हजुर, भनेपछि स्थानीय सरकार अहिले त हाम्रो त होइन नजिकको सरकार स्थानीय सरकार आएको अवस्था रहेको छ, भनेपछि उनीहरूले सम्मेलन गर्न सके भने हामीले रगतको अभाव हुँदैन, रगतको अभाव हुँदैन भन्दा पनि त्यसलाई मिट गर्ने सकिन्छ। हजुर, त्यसलाई चाहिँ मिट गर्न सकिन्छ। जस्तै अहिले हामीले भुटोलमा रूपन्देही आसपासका क्षेत्रहरूमा हेर्दाखेरिमा अहिले विभिन्न सङ्घ संस्थाहरूले होइन युवाहरू नै एउटा रक्तदान गर्नुपर्छ भन्ने एउटा अभियानै सञ्चालन गरेका छन्। भुटोलमा रगतको अभाव हुन दिनौ भनिरहेका छन् होइन, भुटोलमा त्यो देख्छौँ हामीले सकारात्मक होइन। भुटोलमा चाहिँ जस्तै अन्त पनि भनिन्छ, जब म चितवन पुगेँ अनि त्यसपछि म जब यता कुवालपुर पुगेँ, उहाँले के भन्नुभयो भन्दा भुटोल नपाए रगत जानु भन्ने अभियान नै छ त्यहाँ। अनि हामी बुटोल गयो भने त्यहाँ रगतको कहिले पनि अभाव देखिँदैन भन्ने कुरा छ। त्यसले के देखाउँछ भन्दाखेरि चाहिँ बुटोलमा चाहिँ प्रत्येक सङ्घ संस्थाले प्रत्येक मानिसहरू चाहिँ एउटा के भन्ने त्यसलाई त्यो उनीहरूलाई थाहा छ कि रगतको अभाव हुन दिनु हुँदैन, केही भयो भने हामीले रगत दिनुपर्छ भन्ने छ। त्यही भएर चाहिँ बुटोलमा रगतको अभाव त्यति देखिएको छैन। प्रत्येक मान्छेले जस्तै हामी 18 वर्ष माथि भएको छौँ भने चाहिँ हामीले प्रत्येक 90 दिनमा रगत दान गरौँ, जसले गर्दा चाहिँ मान्छेहरूको ज्यान पनि बच्छ र आफ्नो हेल्थलाई पनि राम्रो हुन्छ। सन्देश, अब तपाईँले कति पटक गरिसक्नु भयो अहिलेसम्म? मैले 17 वर्षको बिचबाट सुरु गरेँ र आजको दिनसम्म आउँदा मैले 11 पटक रक्तदान दिइसकेको छु। अनि रक्तदान दिँदाखेरि जस्तै ब्लड प्रेसर 110/70 वा 120/80 भयो भने दिनु मिल्छ। अनि स्वस्थ मानिसले दिन सक्छ होइन, 60-60 दिनमा दिन सक्छ। पहिलो अनुभव कस्तो थियो? कहाँबाट प्रत्येक 90 दिन ती 3 महिनामा होइन? अब सुरुमा जस्तै तपाईँले रक्तदान दिनुपर्छ भन्ने सोच तपाईँको कहाँबाट आएको थियो? तपाईँले सुरुमा त रक्तदान गर्नुभयो नि 17.5 वर्ष हुँदाखेरि भन्नुभयो होइन, त्यतिखेर सोच कहाँबाट आयो नि? जस्तै म पढेको स्कुल न्यु होराइजनिङ स्कुल, त्यसपछि नवीन स्कुलहरूले रक्तदान कार्यक्रम सञ्चालन गरेको देख्दा, प्रत्येक युवाहरूले रक्तदान दिएको देख्दाखेरि, त्यो रक्तदान दिँदा मान्छेको ज्यान बचेको देख्दा, एउटा मानव धर्मको हिसाबले पनि मैले पनि यो काम गर्नुपर्छ, मैले पनि रक्तदान दिएर मान्छेको ज्यान बचाउनुपर्छ है भन्ने एउटा सोच आयो। त्यो अब कम्युनिटीमा देखेको कुरा, आफूले देखेका कुराहरूलाई चाहिँ बुझेर जानेर चाहिँ म पनि यो अभियानमा यो पनि लागेको हुँ। पहिलोपटक गर्नुभयो, जस्तै मानिसहरूले सोच्छन् कि होइन रक्तदान गर्दाखेरिमा कमजोर भइन्छ होइन भन्ने सोच्छन् नि, तपाईँ त हट्टाकट्टा पनि हुनुहुन्छ, 11 पटक गरिसक्नु भयो होइन, पहिलो तपाईँलाई त्यस्तो सोच आयो कि आएन? तपाईँको दिमागमा रक्तदान पहिलोपटक गर्दाखेरि खोजिरहेको छ होइन, गर्दाखेरि आयो कि आएन? सुरुमा अरूले भन्दाखेरि, अरूले त भिडियो हालेको देख्दा, सिरिन्ज घुसाएको देख्दा डर लाग्यो। सुरुमा चाहिँ डर लागेको थियो, यसले दुख्छ कि भन्ने, जब त्यो इन्जेक्ट गरिसकिन्छ नि त्यसपछि चाहिँ आफूलाई फिल हुँदो रहन्छ, अनि त्यस्तो नकमजोर आफूले पनि मानव धर्मलाई जोगाएको देख्दाखेरि चाहिँ खुसी लाग्छ। अनि त्यो डर हुँदैन, केही हुँदैन, दुखाइ हुँदैन, आफूलाई कमजोर बनाउँदैन, केही पनि हुँदैन, केही पनि हुँदैन, नर्मल। हजुर, अफवाह मात्र फैलाइएको छैन, स्वस्थ व्यक्तिले राम्रोसँग होइन 90 दिनमा रक्तदान हामीले गर्न सक्दछौँ। तपाईँले पनि त्यो अभियानलाई निरन्तरता अब दिनुहुन्छ। हजुर, त्यसपछि अब यो मोटरसाइकल यात्रा सकिएपछि अबको यात्रा के हुन्छ? अब पूर्व पश्चिम महाकाली त तपाईँ सक्नुभयो होइन, अबको यात्रा के हुन्छ तपाईँको? अबको यात्रा, अब कुन कम्युनिटीमा के चाहिएको छ? जस्तै मेरो अब यो सेमिस्टर एक्जाम सकिने बित्तिकै मैले अब फेरि पनि एकल मोटरसाइकल यात्रामा गएर कुन कम्युनिटीमा के चाहिएको छ होइन, त्यो कम्युनिटीमा चाहिएको कुरालाई चाहिँ एक्लैले गर्न सकिन्छ। एउटा केही विकास ल्याउने हो भने सबैको साथ हुन्छ, साथ चाहिन्छ, साथ चाहिन्छ। तर के भने आफू एक्लैले लाग्यो भने जे पनि सकिन्छ। एउटा पर्सनले राम्रो सोच, राम्रो विचार लिएर अगाडि बढ्यो भने चाहिँ जे पनि गर्न सकिन्छ। तपाईँको यो सोच, यो एक्लै लाग्नुपर्छ भनेको तपाईँले आफूले जुन अध्ययन गरिरहनु भएको विषय रहेको छ त्यहीँबाट नै तपाईँले यो सोच पलायो कि? हजुर, त्यहीँबाट पलाएको हो। हजुर, मलाई चाहिँ मेरो विश्वविद्यालयले धेरै हेल्प गर्यो, अनि मलाई पनि यस्ता कामहरूमा के गर्नुपर्छ, कम्युनिटीमा यो यो कुरा चाहिएको छ, यो यो कुरालाई सल्भ गर्न सकियो भने, एउटा क्याम्पेन चलाएर गरियो भने चाहिँ कम्युनिटी डेभलपमेन्टको स्टुडेन्ट भएको नाताले पनि यो काम गर्नुपर्छ। जस्तो सन्देश, अहिले समाजमा हेर्ने भने धेरै अभियन्ताहरू होइन, विभिन्न अभियानहरू लिएर अघि बढेको हामी देख्न सक्दछौँ होइन, तर अभियन्ताहरूलाई जस्तै अब विदेशबाट पैसा आउँछ अथवा सहयोग जति पनि आउँछ होइन, केही बाँडे जस्तो गरे पनि गऱ्यो होइन, समाजसेवा गरे जस्तो अरू बजायो भने पनि एउटा आरोप त लाग्ने गर्दछ नि। लाग्छ, हो लाग्छ। के भन्नुहुन्छ यसमा तपाईँ?
मलाई चाहिँ यस्तो विदेशबाट सहयोगहरु केही पनि भएन जस्तै मलाई चाहिँ मेरो नगरपालिकाले तिलोतमा नगरपालिका बुटुल उपमहानगरपालिका साइन्डेसुङ्गा डेभलपमेन्ट ब्याङ्क र लेजेन्डे गियर्स नेपालले चाहिँ साथ दिनुभएको थियो स्पोन्सर गर्नुभएको थियो मेरो यो यात्रामा के चाहिन्छ उहाँहरूले चाहिँ साथ दिनुभयो स्पोन्सर गर्नुभयो अनि अब अरूले के गर्नुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन म चाहिँ एउटा पोजिटिभ सोच लिएर अगाडि बढेको हो र त्यो बन्डे पनि छु अब निरन्तरता पनि दिनुहुन्छ होइन यत्तिकै सीमित राख्नुहुन्न राख्दिनँ अब के छ ठ्याक्कै भनिदिनुहोस् अब यही अभियानलाई नै तपाईँले निरन्तरता दिने कि अरू अभियानलाई पनि थप्दै जाने सोचमा हुनुहुन्छ हजुर अब के छ अब आगामी दिनमा के हुन्छ त्यो अब गर्दै जाउँ गर्दै जाँदाखेरि हार खाइएला के खाइएला त्यो त्यो हारबाट पनि केही कुरा सिकौँला त्यसरी चाहिँ अगाडि बढ्ने छु म चाहिँ अब तपाईँको जीवनको लक्ष्य नै समाजसेवा हो वा अन्य पेसा गरेर अब केही समय अभियान सञ्चालन गर्ने त्यसपछि विदेश पलायन हुने अथवा कुनै जागिरमा जे गरिन्छ नेपालमै गरिन्छ अब युवा पुस्ताहरू नेपालमै गऱ्यो भने सबै कुरालाई युवा युवा मिलेर गऱ्यो भने एउटा देश पनि विकास हुन्छ होइन त्यही भएर चाहिँ जे गर्छु नेपालमै गर्छु र पढाइका साथसाथै अभियानलाई पनि अगाडि बढाउँछु मैले चाहिँ सफलताको हामी शुभकामना पनि दिन चाहन्छौँ धन्यवाद हामी कार्यक्रमको अन्त्यमा छौँ के भन्न चाहनुहुन्छ सबैले प्रत्येक 90 दिनमा रक्तदान दिउँ यो मानव धर्मलाई जोगाउँ र रगतको जुन अभाव देखिएको छ अहिले नेपालमा त्यसलाई चाहिँ हामीले मिट गर्न सकौँ र प्रत्येक युवाले चाहिँ प्रत्येक 90 दिनमा रगत दान गरेर चाहिँ एउटा मान्छेको ज्यान बचाउँ भन्न चाहन्छु हस् धन्यवाद र तपाईँलाई शुभकामना पनि दिन चाहन्छौँ जुन अभियानमा लाग्नु भएको छ त्यहाँ सफल हुनुहोला हजुर धन्यवाद है हस् धन्यवाद तपाईँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि हस् धन्यवाद आदरणीय दर्शक महानुभाव यति बेला हामीसँग हुनुहुन्थ्यो युवा अभियन्ता सन्देश भण्डारीसँग आज हामीले रक्तदानको महत्त्वको बारेमा हामी चर्चा गऱ्यौँ आजको कार्यक्रमबाट म ललित पानी पनि बिदा माग्छु हेर्दै गर्नुहोला नमस्कार